सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। आजको क्लासमा पनि हामीहरु क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सर्भिस भित्र पर्ने च्याप्टर 7 मा रहेको फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडसँग सम्बन्धित रहेर एनएफआरएस को एउटा न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यस च्याप्टरलाई थप बुझ्ने कोसिस गर्ने छौं है त। हामीहरुले आजको क्लासमा 14 नम्बरको क्वेशनलाई लिएका छौं 2019 सालमा आएको है। यो भन्दा अगाडिको क्लाससम्ममा हामीहरुले 13 नम्बरको न्युमेरिकल प्रब्लमलाई सल्भ गरेका छौं। 1 नम्बरदेखि 13 नम्बरसम्मका न्युमेरिकल प्रब्लमलाई हामीहरुले सल्भ गरेर त्यहाँ तपाईहरुलाई अवेलेबल गराइसकेका छौं। हामीहरुले यो भन्दा अगाडि मल्टी स्टेप एनएफआरएस सबै क्वेशनहरुलाई गरेर एकापट्टि मल्टी स्टेपको प्लेलिस्ट बनाएर राखिदिएका हुन्छौं र एकापट्टि एनएफआरएस को प्लेलिस्ट बनाएर राखिदिएका हुन्छौं। तपाईहरुले क्रमिक रूपमा क्लासहरु लिँदै जानु होला। हामीहरुलाई यो च्याप्टरबाट 8 मार्क्स को न्युमेरिकल प्रब्लम सोध्ने गर्दछ है। जुन एनएफआरएस बाट हामीहरु यो क्वेशन गर्दै छौं, यो क्वेशनबाट हामीहरुलाई कति आउँछ साथीहरु 8 मार्क्स को न्युमेरिकल प्रब्लम सोधेको हो यो 2019 सालमा। यो क्वेशन सोध्दा हामीहरुलाई अरमा आउँछ कि त मल्टी स्टेपबाट गर्नु भन्छ कि त एनएफआरएस बाट दुईटा मध्ये एउटा गर्नुपर्ने हुन्छ है। तर हामीहरुले ओल्ड इज गोल्ड जुन 82 को ओल्ड इज गोल्डमा हामीहरुलाई एकापट्टि ब्यालेन्स सिट मल्टी स्टेप एकापट्टि एनएफआरएस दिएको थियो, त्यही क्रममा हामीहरु गर्दै जाँदै छौं है त। ल आजको क्लासमा पनि हामीहरु यो जुन 14 नम्बरको क्वेशन छ 2019 सालमा आएको यो क्वेशनलाई सल्भ गरेर यस च्याप्टरलाई बुझौं है त। यो क्वेशन गर्न थाल्नु भन्दा अगाडि के गरौँ त भन्दाखेरि अब हामीहरुलाई यो च्याप्टरसँग सम्बन्धित धेरै कन्सेप्ट बसिसकेका छ है। हामीहरुले फर्मेट कन्सेप्ट सबै कुराहरु बुझिसकेका छौं र ओल्ड इज गोल्डमा भएका 1 नम्बरदेखि 13 नम्बरसम्मका न्युमेरिकल प्रब्लम गर्दा हामीहरुले धेरै कुरा जानिसकेका छौं। अब केही कुरा मात्र बाँकी छन् क्या, अब त केही कुरा मात्र बाँकी छन्। त्यसकारणले गर्दा यो क्वेशनमा के क्रमहरु आएका छन् त्यसलाई सरल पढौं अनि हिसाब गर्दै जाउँ, फर्मेटमा फलो गर्दै जाउँ, त्यसपछि हामीहरुलाई आइहाल्छ है त। ल हेर्नु त ओपनिङ स्टकको कुरा दिएको छ, पर्चेजको कुरा दिएको छ, त्यसैगरी सेलरी भनेर दिएको छ, रेन्ट भनेर दिएको छ है। नयाँ कुरा आयो भने भन्दै जान्छु, पुरानै कुरा आयो भने म पढ्दै मात्रै गए ल। रेन्टको कुरा, वेजेसको कुरा, सेल्स कमिसनको कुरा दिएको छ, एडभर्टाइजमेन्ट विज्ञापन खर्चको कुरा आएको छ, मेसिनरी, इन्ट्रेस्ट, क्याश, डेप्टर्स, इन्भेस्टमेन्ट, लिगल एक्सपेन्सेस। यो लिगल एक्सपेन्सेस भनेको कानुनी खर्च हो ल। यसलाई हामीहरु इन्कम स्टेटमेन्टमा भरे जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भन्ने टपिक्समा राखिदिन्छौं है त। ल सेल्सको कुरा, शेयर क्यापिटल, बिल्स पेएबल। यो बिल्स पेएबल पनि तपाईहरुका लागि नयाँ हुन सक्छ। क्रेडिटर्स, बिल्स पेएबल, अकाउन्ट पेएबल, नोट्स पेएबल भनेको एउटै कुरा हो। हामीहरुले कसैबाट उधारमा सामान ल्याए पनि तिर्नु पर्ने पैसा हो, त्यसले गर्दा यो भरे करेन्ट लायबिलिटिजमा राख्नुपर्छ हामीहरुले। अनि टोटल दिएको छ, यहाँ डेबिट र क्रेडिट दिएको छ। अब एडिसनमा हेर्नु त हामीहरुलाई एडिसनमा चारटा कुरा दिएको छ। यहाँ हेर्नु होला क्लोजिङ स्टक दिएको छ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर दिएको छ। इन्ट्रेस्टमा आउटस्ट्यान्डिङ इन्ट्रेस्टलाई जोडेर एकपटक एडजस्ट गर्ने, भरे लगेर ब्यालेन्स सिटमा एकपटक राखिदिने, दुई ठाउँ इन्ट्री भइहाल्छ है त। क्लोजिङ स्टक अस्तिकै जस्तो कुरा हो। डिप्रिसिएसन अन मेसिनरी अस्तिकै जस्तो कुरा भइहाल्यो। प्रोभिजन फर ट्याक्सको कुरा पनि हामीहरुले गरिरहेकै कुरा हो, सुनिरहेकै कुरा हो। के छ र हेर्नु त अब रिक्वायर्डमा ए नम्बरमा इन्कम स्टेटमेन्ट फर एनएफआरएस, ब्यालेन्स सिट एज एनएफआरएस भनेको छ। एनएफआरएस को तरिकाले हामीहरुले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार गर्नुपर्ने छ। अब हामीहरु फलो गर्छौं। यहाँ हेर्नु होला यहाँ एन्सर लेखेको छ मैले, एएनएस भनेको एन्सर नेट प्रॉफिट को 1,04,800, ब्यालेन्स सिट को 2,49,000 ल्याउनु पर्ने छ। अब सुन्नु ल, अब के गरौँ भने हामीहरु सबैभन्दा पहिले एनएफआरएस बाट हिसाब गर्दा यो फर्मेटलाई फलो गरौँ ल। जस्तै हामीहरु के लेख्छौं यहाँ सुरुमा रेभेन्यू फ्रम अपरेसन। हजुरहरुले अगाडिको क्लास लिन भ्याउनु भएको छैन, फर्मेटको क्लास लिनु भएको छैन, त्यो लिनु होला। त्यसपछि क्रमिक रूपमा क्वेशन गर्दै जानु होला है त। ल म अब आरामले जान्छु, बुझ्दै जाउँ, केही छैन, सजिलो छ। एकपटक हामीहरु यसलाई फर्मेटलाई फलो गरौँ। यहाँ हेर्नु होला रेभेन्यू, तपाईहरुले पनि नि यो एनएफआरएस बाट इन्कम स्टेटमेन्ट गर्दा यही तरिकाले गर्दा हुन्छ ल। जस्तै यहाँ हेर्नु होला रेभेन्यू फ्रम अपरेसन, रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने है। अपरेसन नोट्समा अहिले म यहाँ रातो लेख्छु, एकैछिन बस्नु होला। त्यसबाट लेस तपाईहरुले फर्मेट सार्नु भएको छ भने त्यो फर्मेटलाई अगाडि राख्नु होला, सार्नु भएको छैन भने सार्नु होला बरु है त। समय मिलाएर त्यो फर्मेटको क्लास लिइहाल्नु होला। अनि लेस के गर्ने कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भनेर राखिदिनु होला, कस्ट अफ गुड्स सोल्ड है। त्यसपछि यो रेभेन्यू फ्रम अपरेसन भनेको सञ्चालन गर्दा आम्दानी, यसमा कस्ट अफ गुड्स सोल्डको खर्च घटाइसकेपछि के आउँछ ग्रस प्रॉफिट आउँछ, ग्रस प्रॉफिट आउँछ। हेर्नु ल ग्रस प्रॉफिट भनेर आउँछ। अब यसलाई तल के हुन्छ ओदर इन्कम, ओदर इन्कम भनेर लेखिदिने ओदर इन्कम। त्यसपछि के आउँछ जेनरल, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एक्सपेन्सेस जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको साधारण तथा प्रशासनिक खर्चहरु जान्छ यहाँनेरि है। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एज पक्नु ल साथी हो, यहाँ के लेखे ल पक्नु है त। सेलिङ
सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस लेख्न खोजेको के भयो क्या साथीहरु। त्यस कारणले गर्दा त्यसलाई केही छैन हेर्नु त कति सजिलो छ, यो दुनियाँको सबैभन्दा सजिलो हिसाब हो क्या, केही त छैन। 8 मार्क्स त्यतिकै आउँछ उसै। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेख्ने, यसमा यो ग्रस प्रॉफिटमा यो जोड्ने, यो र यो घटाउँदाखेरि यहाँ के आउँछ इन्कम फ्रम अपरेसन, इन्कम फ्रम अपरेसन भनेर लेख्ने, अपरेसन भनेर लेख्ने है, इन्कम फ्रम अपरेसन भनेर लेख्ने। यति पछाडि यहाँ तल के लेखिदिन्छौँ हामीहरू फाइनान्शियल कस्ट, फाइनान्शियल कस्ट भनेर लेखिदिने। हेर्नु कति सजिलो छ त फाइनान्शियल कस्ट। यहाँ हेर्नु है, यसरी यही फर्मेटलाई एक्जाम हलमा जाने एनए फारेस्टबाट हिसाब गर्न मन लाग्यो भने ट्याक्क यो फर्मेट बनाइहाल्ने, केही पर्दैन, अरू केही सोच्नै पर्दैन। फाइनान्शियल कस्ट के आउँछ नेट प्रॉफिट बिफोर ट्याक्स भनेर लेखिदिएँ मैले। अब यहाँनिर अलिकति पक्नु ल साथी हो, नेट प्रॉफिट बिफोर ट्याक्स भनेको हाम्रो कम्पनीमा नाफा भयो, ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा हो यो। यसमा के गरिदिन्छु हामीहरू लेस प्रोभिजन फर ट्याक्स भन्ने कुरा हामीहरू ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ है। यहाँनिर नेट प्रॉफिट बिफोर ट्याक्सको पनि प्रोभिजन फर ट्याक्स लेख्यौँ नि। हामीहरूलाई क्वेसनमा यसरी पर्सेन्टेज दिएको बेला यहाँ हेर्नु त 20% दिएको छ नि, हो यसरी 20% दिएको बेला एक लाइन छोड्ने क्या यहाँनिर, अनि तलतिर लेखिदिने। यसरी नि बनाउने हो भने नेट प्रॉफिट आफ्टर ट्याक्स भनेर लेखिदिने यसरी ट्याक्कसँगले हो। यहाँनिर लाने यसलाई हो। यति गर्दाखेरि हामीहरूले यो जुन इन्कम स्टेटमेन्ट छ सक्यौँ हो। अब हेर्नु यसरी तपाईँहरूले पनि फर्मेट बनाउँदा केही फरक पर्नेवाला छैन। अब यसरी नै गर्ने। अब नोट्स छ नि साथी हो, यो नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा हिसाब गर्दा जहिले पनि नोट्सको लागि फलो गर्नुपर्दै हुन्छ। रेभेन्यू फ्रम अपरेसन नोट्समा 1.1 भनेर लेखिदिने, कस्ट अफ गुड्स सोल्डमा 1.2 भनेर लेखिदिने हो। अनि यसमा यो घटाउँदाखेरि जति आउँछ यसलाई यतापट्टि लगेर राखिदिने है। अब अदर इन्कम छ नि 1.2 भएपछि 1.3 आफै लेख्दै जाने हो। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा कति 1.4 भनेर लेखिदिने। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा 1.5 भनेर लेखिदिने नोट्समा है। सबै कुरालाई हामीले वर्किङ नोटमा देखाउनु पर्ने हुन्छ। अनि फाइनान्शियल कस्ट भन्ने कुरा छ नि, यो फाइनान्शियल कस्टलाई 1.6 दिने, यसरी हामीले गर्नुपर्ने हुन्छ। ल ठिक छ। अब हेर्नु है त, यति भइसकेपछि हामीले वर्किङ नोट भनेर यहाँनिर देखाउनु पर्छ। यो वर्किङ नोटमा सबै ट्रान्जेक्सनहरूलाई देखाउनु पर्छ अनि मेन कुरालाई ल्याएर यहाँनिर राख्नुपर्छ। तपाईँले एक्जाम हलमा गएर यो फर्मेटलाई फलो गर्दा केही फरक पर्नेवाला छैन है त। मल्टी स्टेप भन्दा यसले फारेस्ट गर्न छिटो हुन्छ क्या साथीहरू। सुन्नु है त, 1.1 लेखौँ रेभेन्यू फ्रम अपरेसन। क्या साथी हो, रेभेन्यू फ्रम अपरेसन। ल रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने। रेभेन्यू फ्रम अपरेसन भनेको सञ्चालनगत आम्दानीको कुरा, सेल्सका कुरा, सर्भिस रेभेन्यूका कुरा, सेल्स रेभेन्यूको कुरा है। सेल्स रिटर्नका कुराहरू यहाँ हेर्नु त, सेल्स भन्ने कुरा छ नि, सेल्स कति छ यहाँ हेर्नु त 3,30,000। सेल्स भन्ने कुरा कति हजार छ 3,30,000। यहाँनिर सेल्स भन्ने कुरा पर्छ है, सेल्स भनेर लेखिदिउँ। कति अरे साथी हो 3,30,000 हो। यसलाई टोटल यति नै हो, अरू केही छैन नि त यहाँ। जस्तो यहाँनिर अरू हामीहरूले सेल्स रिटर्नको कुराहरू थियो, सर्भिस रेभेन्यूको कुरा थियो अरे एडजस्ट गरिदिउँ, केही छैन। त्यसले गर्दा यहाँनिर ल्याएर राखिदिउँ 3,30,000। यहाँ हेर्नु है त 3,30,000 भनेर लेखिदिउँ हो। अब 1.2 मा जाउँ। यहाँ के छ हेर्नु त 1.2 मा कस्ट अफ गुड्स सोल्ड। क्या अरे साथी हो कस्ट अफ गुड्स सोल्ड भनेर लेखिदिउँ है। कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड भित्र पर्ने भनेको ओपनिङ स्टक, पर्चेज, क्यारेज, कस्टम ड्युटी, लेस क्लोजिङ स्टक। यति त हो। फर्मेटमा हेर्नु होला त्यहाँ लेखेकै छौँ हामीहरूले। ओपनिङ स्टक कति हजार 10,000। ओपनिङ स्टकको कुरालाई यहाँ कस्ट अफ गुड्स सोल्डमा एडजस्ट गरिदिने। ओपनिङ स्टक कति सजिलो छ हेर्नु त। ह्याट तेरि यो सजिलो पनि धेरै सजिलो दिएछ यो क्वेसन त। ल 10,000 है 10,000। त्यसै गरी पर्चेज खरिद गरेर ल्याएको कुरा छ। यो पर्चेजमा पर्चेज रिटर्नको कुराहरू थियो भने घटाउँदिउँ हामीहरू। पर्चेज भनेर लेखिदिने, पर्चेज भनेर लेखिदिउँ। पर्चेज कति हजार 1,20,000। अब कहिले काहीँ पर्चेजमा पर्चेज रिटर्नहरू आयो भने घटाउने, रिटर्न आउटवर्ड आयो भने घटाउने है। अब वेजेसको कुरा छ हेर्नुहोस् त, यहाँ वेजेस भनेर 14,000 छ नि हो। यो वेजेस भनेर लेखौँ। यहाँ सुन्नु ल, वेजेस भनेर यो शब्दलाई यहाँ लेख्दै गर्दा एउटा कुरा ध्यान दिनुपर्छ, एडिसनलमा वेजेसको बारेमा आउटस्ट्यान्डिङ छ कि बा हेर्नुपर्छ। तर यहाँनिर छैन चारटामा, त्यसले गर्दा त्यही 14,000लाई लेखिदिने। मैले के भने अहिले हामीहरूले वेजेसको बारेमा एडिसनलमा आउटस्ट्यान्डिङ वेजेस हुन सक्छ, प्रिपेड वेजेस हुन सक्छ, त्यो कुरालाई हेर्नुपर्छ है भनेको है। बुझ्नु भयो नि। अहिले केही थिएन, त्यस कारणले गर्दा यहाँ 14,000 भनेर टक्कसँगले लेखिदिने। 14,000 भनेर लेखिदिउँ। अब हेरौँ कस्टम ड्युटी, क्यारेज यस्ता कुराहरू छन् त छैन। ल यति नै हो। यसमा
के गरिदिने साथी हो लेस क्लोजिङ स्टक घटाइदिने यहाँ क्लोजिङ स्टक छ कि छैन हो यो क्लोजिङ स्टकलाई के गरिदिने घटाइदिने अब यहाँनिर लेस गर्ने ओपनिङ स्टकलाई जोड्ने क्लोजिङ स्टकलाई के गरिदिने घटाइदिने क्लोजिङ स्टक भनेर लेखिदिउँ ल क्लोजिङ स्टक भनेर लेखिदिउँ क्लोजिङ स्टक कति हजार छ हेर्नुहोस् त यहाँ 43,000 कति अरे साथी हो 43,000 भनेर लेखिदिउँ ल 43,000 यसलाई ब्र्याकेट दिने हो भने माइनस भइहाल्यो ल अब हेर्नु होला यस पछाडि हामीहरू गरिदिन्छौँ कति त भन्दाखेरि सुरुमा 10,000 छ ओपनिङ स्टक 10,000 प्लस 1,20,000 1,20,000 1,20,000 जोड्ने फेरि कति हजार 14,000 लाई जोडिदिने हो अनि माइनस कति गरिदिने 43,000 गरिदिने हो भने 1,01,000 आउने रहेछ यहाँनिर कति अरे साथी हो 1,01,000 1,01,000 है यति आउने रहेछ यसलाई यतापट्टि लगाएर राखिदिउँ ल 101 1 2 3 भनेर एडजस्ट गरिदिने अब यसलाई के गर्नु पर्यो साथी हो भन्दाखेरि माइनस गर्नु पर्यो किनभने कस्ट अफ गुड्स सोल्डको खर्च हो यो भनेको है अब यसलाई यतापट्टि राखिदिउँ ल यहाँ हेर्नु होला यहाँनिर राखिदिउँ कति आउँछ त भन्दाखेरि 3,30,000 मा 1,30,000 घटाउँदा 1,01,000 घटाउँदा 2,29,000 कति आयो 229,123 हो 2,29,000 आयो अब हेर्नु ओदर इन्कमको कुरा छ 1.3 मा कति अरे साथी हो 1.3 मा के छ ओदर इन्कम 1.3 मा ओदर इन्कम भनेर लेखिदिने ल ओदर इन्कमको भनेको इन्ट्रेस्ट रिसिभ डिभिडेन्ड रिसिभ रेन्ट रिसिभ कमिसन रिसिभ त्यस्तै कुराहरू पर्ने हो नि त यहाँहरु त क्रेडिट साइडमा छ त केही ल यहाँ जाने केही रहेनछ अब केही छैन हामीलाई के र समस्या नलेखिदिने क्रेडिट साइडमा हुन्छ ओदर इन्कममा जाने कुरा छैन भने यहाँले ड्यास दिने यहाँ पनि गएर ड्यास दिने सक्यो त्यो नलेख्दा पनि हुन्थ्यो अब यहाँ 1.4 मा के छ 1.4 मा जाने अनि यहाँ लेख्ने जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने के अरे साथी हो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र पर्ने भनेको अफिसमा हुने खर्च प्रशासनमा हुने खर्चहरू हो नि त जस्तै हेर्नु यहाँ के छ सेलरी भन्ने कुरा छ कति हजार 12,000 सेलरी भन्ने कुरा छ कति हजार 12,000 यहाँ हेर्नु है त सेलरी भन्ने कुरा छ के छ अरे साथी हो सेलरी भन्ने कुरा छ कति हजार 12,000 है अब त्यसपछि रेन्ट भन्ने कुरा छ रेन्ट ल रेन्ट भनेर लेखिदिउँ के अरे साथी हो रेन्ट भनेर लेखिदिउँ रेन्ट कति हजार 13,000 है रेन्ट भनेर लेखिदिउँ 13,000 त्यसपछि के छ सेल्स कमिसनको कुरा भरे सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने एडभर्टाइजमेन्टलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने हो अब लिगल चार्ज भन्ने कुरा छ नि लिगल एक्सपेन्सेस कानुनी खर्चको कुरा पनि यही जान्छ लिगल एक्सपेन्सेस कानुनी खर्च यो लिगल एक्सपेन्सेस भनेको कानुनी खर्च है त ल त्यो पनि अफिसकै खर्च हुन जान्छ अब हेरौँ मलाई अरु के छ हेर्नु त रेन्टको कुरा भइहाल्यो सेलरी यताउता इन्स्युरेन्सहरुको कुरा छैन ल यहाँ डिप्रिसिएसन अन मेसिनरी छ नि अब यहाँ तल हेर्नु त आउटस्ट्यान्डिङ इन्ट्रेस्टको कुरा अहिले एडजस्ट गर्नु होला डिप्रिसिएसन अन मेसिनरी छ नि 15% यसलाई पनि एडजस्ट गरिदिनु पर्यो डिप्रिसिएसन अन मेसिनरी भनेर लेखिदिने डिप्रिसिएसन अन मेसिनरी कति हजार छ यहाँ हेर्नुहोस् त मेसिनरी कति हजार छ त भन्दाखेरि हामीहरूले हेर्नु पर्यो अब मेसिनरी कति हजार छ 2 लाख छ 2 लाखको कति पर्सेन्ट गर्नु अरे डिप्रिसिएसन 15% मेसिनरी जति छ हामीसँग त्यसको मूल्य ह्रास गर्नु पर्यो अरे 15% 2 लाख रहेछ कति अरे साथी हो 2 लाख छ 2 लाखको 15% हटाउन कतिले भाग गर्ने 100 ले ल यतापट्टि कति आउँछ भन्नु त 2 लाखको 15% गर्दा कति आउँछ भन्नु त 2 लाख भनेको मेसिनरी त्यो निलोले लेखेको है 15% डिभाइड बाइ 100 गर्दा आउने रहेछ 30,000 कति 30,000 30,000 आउने रहेछ है 30,000 यसलाई जोडिदिउँ अरु केही छ केही छैन ल साथीहरु यति जोडौँ त 30,000 प्लस 15,000 मा उँधोबाट जोड्दै गए 15,000 प्लस 13,000 प्लस अनि कति हजार 12,000 गर्दा आउँछ यहाँ 17,000 70,000 आउने रहेछ ल 70,000 यतापट्टि जाने यहाँ लेखिदिने 70,000 कति अरे साथी हो 70,000 भनेर लेखिदिउँ है 70,000 भनेर लेखिदिउँ कति अरे साथी हो 70,000 यसले अलिक सानो लेखौँ किनकि यहाँनेरि अब यहाँ ब्र्याकेट हाल्न सजिलो हुन्छ नि त्यसो गर्दाखेरि भनेर है मैले ल 70,000 यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको खर्च भइसकेपछि त्यसलाई माइनस गरिदिने एकाउन्टमा ब्र्याकेट भनेको माइनस त्यो त बुझिन्छ अब यहाँ हेर्नु मैले यहाँनिर लेखेँ ल किनभने अहिले लामो हुन्छ बरु फाइनान्शियल कस्टलाई यता लेखौँला 1.4 भएपछि 1.5 मा के छ हेर्नु त त्यहाँ 1.5 सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यही लाइनलाई कपी गरेर यहाँ राखिदिने हो त्यहाँबाट कपी गरेर यहाँ पेस्ट गरिदिने सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन EXPN ले मात्रै लेखेन मैले सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा बिक्री वितरण गर्दाखेरि लाग्ने खर्चहरू पर्छ जस्तै के भन्नु त साथी हो
जस्तै हामीहरूले यहाँ सेल्स कमिसन हुन सक्ला, एडभर्टाइजमेन्ट, क्यारिज आउटवार्ड, शोरूम एक्सपेन्सेस, वेयरहाउस एक्सपेन्सेस। यहाँ हेर्नु होला सेल्स कमिसन, सामान बेच्न पठाउँदाखेरि दिएको कमिसन, सेल्स कमिसन भनेर लेखिदिउँ। सेल्स कमिसन, ल सेल्स कमिसन भनेर लेखिदिउँ। सेल्स कमिसन कति हजार छ हेर्नुहोस् त, यहाँ 10,000 हो। क्वेसनमा 10,000 दिएको छ, त्यसैलाई राखिदिउँ। अब हेर्नु यहाँनिर हामीलाई अर्को कुरा के दिएको छ त भन्दाखेरि एडभर्टाइजमेन्टको कुरा चाहिँ। एडभर्टाइजमेन्ट 8,000। एडभर्टाइजमेन्ट भनेको विज्ञापन खर्च। यहाँ हेर्नु है 8,000 होइन, नेपाङ्ग्रेजी भएछ है, त्यसलाई मिलाएर बुझ्नु होला। 8,000 है एडभर्टाइजमेन्ट, यो नेपाङ्ग्रेजी, इङ्ग्लिस र नेपाली मिस्यो भने नेपाङ्ग्रेजी भन्छ अरे नि त नि। एडभर्टाइजमेन्ट कति सजिलो छ हेर्नु त, एडभर्टाइजमेन्ट भनेर लेखिदिने कति हजार, 8,000 हो। अरू कुरा के छ त भन्दाखेरि एडभर्टाइजमेन्टको कुरा भइहाल्यो, क्या डेप्लस अरू केही छैन। ल यति नै हो, कति हजार, 18,000 भनेर लेखिदिउँ ल। यहाँ 18,000, 18,000 है। यहाँनिर कति हजार, 18,000 भनेर लेखिदिउँ कालेले, यसलाई माइनस गरिदिने। अब यहाँ हेर्नु त इन्कम फ्रम अपरेसन छ नि हो। अब यहाँ इन्कम फ्रम अपरेसन कसरी निकाल्ने भन्दाखेरि यो 1.3 मा के थियो भने जोड्थ्यौँ, 2,29,000 आएको छ ग्रस प्रफिट हो कि होइन भन्नु त। ग्रस प्रफिट 2,29,000 आएको छ, त्यसमा कति हजार घटाउनु पर्यो, 70,000। उधर इन्कम छैन अहिले, माइनस 18,000 गर्ने हो भने आउने रहेछ 1,41,000। कति आयो साथी हो, 1,41,000 हो। यति नै हो नि। ल 1,41,000 यसलाई के भन्यो, इन्कम फ्रम अपरेसन, सञ्चालनगत आम्दानी हामीले निकाल्यौँ अहिलेसम्ममा हो। अब यहाँ के छ हेर्नु त, फाइनान्सियल कस्ट 1.6 मा के छ, फाइनान्सियल कस्ट। फाइनान्सियल कस्ट भनेर लेखिदिउँ। फाइनान्सियल कस्टमा जम्मी इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा पर्छ क्या साथी हो। यहाँ हेर्नु त इन्ट्रेस्ट भनेर डेबिटमा दिएको यो खर्च हो, कति हजार छ, 4,000। यसको बारेमा तल पनि भइहाल्छ, एकैछिन पर्खनु। इन्ट्रेस्ट भनेको कुरा डेबिटमा दिएको खर्च हो, कति हजार दिएको छ, 4,000 दिएको छ हो। अब सुन्नु है त, इन्ट्रेस्ट भन्ने कुरा 4,000 दिएको छ, यो हामीले सारेको बट्टाको हो। अब तल हेर्नु त, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 6,000। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको तिर्न बाँकी इन्ट्रेस्ट छ, कति हजार, 6,000 हो। यसरी एडिसनमा दिएको आउटस्ट्यान्डिङको कुरालाई हामीले के गर्नुपर्छ, यसलाई राम्रो लेखेन, आउटस्ट्यान्डिङको कुरालाई के गर्नुपर्छ साथी हो, जोड्नुपर्छ। 8 आउटस्ट्यान्डिङ O/S भनेको आउटस्ट्यान्डिङ लेखेको, त्यही सार्नु होला। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेखिदिने, कति हजार, 6,000। यसलाई भरे पनि हामीहरूले राख्नुपर्छ है, फेरि 10,000 भयो, 4 छले 10 है, 10,000 लेखिदिने। यहाँनिर कति हजार, 10,000 लेखिदिने यसरी क्या। अब हेर्नु यसलाई यहाँ गरेर राखिदिउँ, कति हजार आउँछ त भन्दाखेरि 1,41,000 मा 10,000 घटाउँदाखेरि कति आउँछ, 1,31,000। 1,31,000 हो। यो के आएको भने नि साथी हो, हामीहरूले हाम्रो कम्पनीको इन्कममा एक्सपेन्सेसहरू घटाउँदाखेरि नेट प्रफिट बिफोर ट्याक्स आयो क्या। हाम्रो कम्पनीको ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा कति आयो, 1,31,000 आयो। अब हामीहरूले नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ क्या हो। त्यो ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ। अब प्रोभिजन फर ट्याक्स भनेर लेखेको छ नि, यहाँ हेर्नु है, हामीहरूलाई प्रोभिजन फर ट्याक्स, प्रोभिजन कति गर्नु अरे, 20% हो, त्यही देखाउनु छ। अब हेर्नु, अब प्रोभिजन फर ट्याक्स कुनको गर्ने, जुन हामीहरूलाई नाफा भयो 1,31,000, यसैको कति पर्सेन्ट प्रोभिजन गर्नुपर्ने छ, 20% यहाँ भनिदिएको छ है। हेर्नु है 20% हटाउनु कतिले भाग गर्ने, 100 ले। ल ठिक छ। अब हेर्नु, अब हामीहरू गर्दियौँ कति भन्दाखेरि 1,31,000 को 20 डिभाइडेड बाई 100 गर्दाखेरि आउने रहेछ 26,200। कति आयो साथी हो, 26,200 आउने रहेछ। यसलाई त घटाउनु पर्यो, किनभने हाम्रो कम्पनीमा नाफा भयो, ठिक छ। नाफा भएपछि हामीले ट्याक्स तिर्यौँ भने त पैसा त जान्छ, त्यसले गर्दा यो के गरिदिने, माइनस गरिदिने। यसलाई घरको तानिदिउँ। अब हेर्नु 1,31,000 मा 26,200 घटाउँदा कति आउने रहेछ, 1,04,800, 1,04,800। ल यति भयो, 1,04,800। अब यति गर्दाखेरि हामीले इन्कम स्टेटमेन्ट सक्यौँ। अब एन्सर मिल्यो कि मिलेन साथी, अहिले एन्सर हेर्नु त, नेट प्रफिट 1,04,800। ल ठ्याक्कै मिल्यो एन्सर पनि। यसरी हामी, ल साथी हो, अब हामीहरू यो ब्यालेन्स सिटलाई पुरा गर्छौँ है त। डट कम्पनी ब्यालेन्स सिट NFRS को तरिकाले हामीहरू ब्यालेन्स सिट बनाउँदैछौँ। एजन भनेर लेख्ने है। यो बी को एन्सरलाई हामीहरू अब कम्प्लिट गर्नेवाला छौँ है। बी नम्बरको हामीहरू अब कम्प्लिट गर्नेवाला छौँ। पार्टिकुलर नोट्स एमाउन्ट भनेर लेख्ने, एमाउन्टै मात्रै भनेर लेख्दा पनि हुन्थ्यो। अब सुन्नु है त, फेरि पनि NFRS बाट हामीहरू हिसाब गर्दै गर्दा पहिले फर्मेटलाई फलो गर्ने। के लेख्ने साथी हो, नन करेन्ट एसेट्स भनेर लेख्ने। हेर्नु है त,
नन करेन्ट एसेट्स भित्र पर्ने कुराहरू के हुन्? प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। तपाईहरुले फर्मेट सार्नु भएको छैन भने सार्नु होला। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्नु है। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने है। त्यसपछि के लेख्ने? इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स है। अनि इन्भेस्टमेन्ट प्रोपर्टी इन्भेस्टमेन्ट प्रोपर्टी यसरी लेखिदिने है। सुन्नु ल साथी हो, हामीहरूले यसरी एनएफआरएस बाट न इन्कम स्टेटमेन्ट गर्दा होस् चाहे ब्यालेन्स सिट गर्दा होस् जे गर्दा पनि पहिली फर्मेटलाई फलो गर्ने बानी गरियो भने अझै सजिलो हुन्छ है त। त्यसले गर्दा मैले यसरी गरिदिएको हो। नन करेन्ट एसेट्स भनेको करेन्ट एसेट्सदेखि बाहेकको सम्पत्ति यति जोड्दाखेरि आउँछ के? टोटल नन करेन्ट एसेट्स भन्ने कुरा आउँछ है। टोटल नन करेन्ट एसेट्स भन्ने कुरा आउँछ। अब हामीहरूले के गर्ने त भन्दाखेरि नोट्समा 3.1 लेखिदिने। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई, इन्टेन्जिबल एन्ड फिक्टिटियसलाई 3.2 दिने है। इन्भेस्टमेन्ट प्रोपर्टीलाई 3.3 दिने। यो 2.1 2.2 2.3 गरेर गरेको थियो हामीले त कलेजमा भन्नुहुन्छ भने ओके, त्यसरी पनि पाइन्छ। यसरी गर्दा पनि भयो, त्यही 2.1 2.2 राख्दा पनि भयो है त। यसको कारणहरू पनि थिए, तिनीहरूलाई मैले पहिले पनि भनेको थिएँ, तर तपाईहरुले अहिले त्यति बुझ्नु 2.1 लेखे पनि हुने रहेछ, 2.3 लेखे पनि हुने रहेछ। नोट्स आफैले लेख्ने हो। अब यस पछाडि के आउँछ साथी हो? करेन्ट एसेट्स। यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको कुरालाई हामीहरूले वर्किङ नोटमा देखाए पनि भयो, नदेखाए पनि भयो। त्यसकारणले हामीहरूले अस्तिदेखि क्लासमा के गर्दैछौँ? करेन्ट एसेट्स र करेन्ट लायबिलिटीको कुरालाई वर्किङ नोटमा देखाउँदैनौँ, त्यो पनि हामीलाई थाहा छ। अब हेर्नु, यतापट्टि वर्किङ नोट देखाइदिउँ 3.1 को। कतिको? 3.1। यहाँ 3.1 लेख्ने, यही 3 पोइन्ट लगेर यहाँ पेस्ट गर्ने। यो कुरालाई त्यही लगेर कपी पेस्ट गरिदिने क्या। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। हेर्नु त कति सजिलो छ। तपाईहरुले अगाडिको क्लास हेर्नु भएको छैन भने चाहिँ के हो जस्तो लाग्ला, तर अगाडिको हेर्नु भएको छ भने यो क्वेशन आफै मिल्छ क्या। आफै यसो डट पेन चलाउने कपीमा लगेर आफै मिल्न थालिहाल्छ क्या। यो केही त छैन है। मेसिनरी, यहाँ फिक्सेसनको कुरा पर्छ। मेसिनरी कति दिएको छ? 2 लाख दिएको छ हो। मेसिनरी भनेर लेखिदिउँ है। कति लाख अरे साथी हो? 2 लाख। यहाँ हेर्नु है त, 2 लाख भनेर लेख्ने। यसमा लेस डिप्रिसिएसनको कुरा छ। लेस डिप्रिसिएसन अन मेसिनरी। यो यसो तानेको मेसिनरी लेखेको है ल। मेसिनरी भनेर लेखिदिएको ल। डिप्रिसिएसन अन मेसिनरी भन्ने कुरा हामीहरूले लेख्दै गर्दा यो किन मैले लेखेँ त भन्दाखेरि यहाँ हेर्नु त एडिसनलमा यहाँनिर तेस्रो नम्बरमा डिप्रिसिएसन अन मेसिनरी भनेर 15% दिएको छ। एडिसनलमा दिएका ट्रान्जेक्सनहरू 2 ठाउँ जान्छन् है भनेको छु कि छैन म भन्नु त? ए प्रभु, 2 ठाउँ जान्छन् एडिसनलका ट्रान्जेक्सन, त्यही भएर लेखेको भनिरहेको छु कि छैन? त्यसकारणले गर्दा अगाडि हामीहरूले इन्कम स्टेटमेन्टमा एकपटक राखिसकेका छौँ। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा एकपटक यहाँ ल्याएर राखिदिन्छौँ। कति हजार? 2 लाख। 2 लाखको कति पर्सेन्ट? यहाँ हेर्नु त, 15%। 15% डिभाइड बाइ 100 गरिदिने। कति आउँछ भन्दाखेरि गरौँ एकपटक ल क्याल्कुलेसन हो। क्याल्कुलेसन गरिदिउँ न त ल। के छ हाम्रो? ल कति लाख? 2 लाख। अघि हामीले कति लेखेको थियौँ? मैले त बिर्सिहालेँ। 2 लाखको 15 डिभाइड बाइ 100 गर्दा 30,000 अघिकै लेख्दा पनि हुन्थ्यो है। त्यही अघिकै त हो यहाँ आउने 30,000 भनेर लेखिदिने। यसलाई घटाइदिने। कति आयो? 2 लाखमा 30,000 घटाउँदा 1,70,000 एउटा फिक्सेस आयो। अब अरू पनि छन् जोड्ने, छैनन् भने राधे भने त्यही लेखिदिने। ल इन्भेस्टमेन्टको कुरा अहिले जान्छ। क्यासको कुरा, डेप्टर्सको कुरा, मेसिनरी, फर्निचर, इक्विपमेन्ट, भेहिकल है, डेप्टर्स त्यस्ता कुराहरू आउन सक्छन्। डेप्टर्स चाहिँ करेन्ट एसेट्स हो फेरि है। ल यस्ता कुराहरू आउँछन्। यसलाई यति नै रहेछ, यसलाई यति लेखिदिउँ। ल यसलाई यति लेखिदिउँ। 1.3 मा जाने 1,70,000 भनेर के गरिदिने? लेखिदिने। अब 3.2 छ नि साथी हो। यो 3.2 मा इन्टेन्जिबल एन्ड फिक्टिटियस एसेट्स भनेको नदेखिने सम्पत्तिहरू, गुडविल, ट्रेडमार्क, पेटेन्ट्स, कम्प्युटर, सफ्टवेयर, कस्टमर रिलेसनसिपका कुराहरू आउने। यहाँ केही छैन, त्यसकारण ड्यास दिएँ मैले। अब 3.3 कति अरे साथी हो? 3.3 इन्भेस्टमेन्ट प्रोपर्टी। यहाँ हेर्नु त, इन्भेस्टमेन्ट प्रोपर्टी भनेर लेखिदिउँ। इन्भेस्टमेन्ट भनेर टक्कसँग लेखिदिने। यति हो क्या साथी हो। इन्भेस्टमेन्ट भन्ने कुरा लेखिदिने कि इन्भेस्टमेन्ट भनेर लेखिदिउँ। कति हजार? 20,000। कति हजार? 20,000 है। 20,000 भनेर लेखिदिने। इन्भेस्टमेन्ट भनेर लेखिदिने 20,000। यतापट्टि आउने इन्भेस्टमेन्ट प्रोपर्टीमा कति लेखिदिने? 20,000 लेखिदिने हो। ल
यसलाई यो दुईटालाई जोडेर यताबाट राखिदिने, त्यसलाई टोटल नन करेन्ट एसेट्स भनिदिने रहेछ, त्यो कुरा भइहाल्यो। अब हेरौँ त ल, कति हजार 1,70,000 प्लस 30,000 गर्दा 20,000 पो रहेछ, 20,000 नि 20,000 गर्दा कति आउँछ भन्दाखेरि 1,90,000 कति आउने रहेछ साथी हो। 1,90,000 लाई यता लगेर यसलाई 1,90,000 भनेर लेखिदिने, 1,90,000 आयो नन करेन्ट एसेट्स। अब करेन्ट एसेट्सहरु, करेन्ट एसेट्स भनेको 1 वर्षभित्रमा चलाउन सक्ने एसेट्सहरु के छन् त भन्दाखेरि हेर्दै जाउँ त। क्याश चाहिँ कति हजार छ, क्याश 6,000, त्यो पनि त करेन्ट एसेट्स हो। क्याश भनेर लेखिदिउँ, क्याश भनेर लेखिदिउँ, कति हजार आयो साथी हो 6,000। यसलाई हामीहरूले वर्किङ नोट नदेखाए पनि भयो, त्यसकारणले देखाउँदैनौ। डेप्टर्स भन्ने कुरा कति हजार हो यो 10,000, डेप्टर्स डेप्टर्स भनेर लेखिदिउँ ल। डेप्टर्स कति हजार 10,000, यसलाई वर्किङ नोट हामी देखाउँदैनौ हो डेप्टर्स। अब अरु के छ हेर्नु त, यहाँ तल आउने कुरै भएन, माथि पनि छैन। अब यहाँ एडिसनलमा दिएको दुई ठाउँ जान्छ है भन्दै गर्दा क्लोजिङ स्टकको कुरा 43,000 लाई अघि हामीले इन्कम स्टेटमेन्ट गर्दा कस्ट अफ गुड्स सोल्डबाट घटायौं। अब एकपटक यहाँ ल्याएर राखिदिन्छौँ क्लोजिङ स्टक, त्यो पनि दुई ठाउँ इन्ट्री भइसक्यो क्लोजिङ स्टक। एडिसनलको दुई ठाउँ इन्ट्री भयो कि भएन भन्ने कुरा चाहिँ विशेष फोकस गरेर हेर्नुपर्छ है, नत्र छुट्छ, छुटाउनु भएन, दुई ठाउँ इन्ट्री गर्नै पर्यो। यो क्लोजिङ स्टक पनि दुई ठाउँ भइसक्यो, डिप्रिसिएसन पनि भइसक्यो। अरु कुरालाई अहिले हेरौँला, अरु केही छ यहाँ हेर्नु त है, ल छैन, यति नै होला पक्कै पनि। ल यसलाई जोडौँ, यसलाई जोडिदिउँ त कति हजार आउँछ 6,000 प्लस 10,000 प्लस 43,000 गर्दा यतापट्टि आउँछ 59,000, 59,000 भनेर लेखिदिने है। 59,000 प्लस 1,90,000 गर्दा आउने रहेछ 2,49,000, कति अरे साथी हो 2,49,000। यहाँनिर आउने रहेछ कति 2,49,000 आउने रहेछ है। ल यसलाई हामीहरू के लेखिदिन्छौँ टोटल एसेट्स भनेर लेखिदिन्छौँ, टोटल एसेट्स भनेर लेखिदिन्छौँ। टोटल एसेट्स भनेर के गरिदिने लेखिदिने। ल टोटल एसेट्स भनेर टक्कसँगले मिलाएर चिडी च्याटे पारेर लेखिदिनु होला। मेरो जस्तै हैन है, फेरि मेरो भन्दा राम्रो लेख्नु है, मेरो त अक्षर राम्रो छैन फेरि है त। ल अब हेर्नु होला, यस पछाडि हामीहरू केलाई गर्छौँ लायबिलिटी साइड। लायबिलिटी साइडलाई पनि के गर्ने थोरै फलो गर्ने फर्मेटलाई इक्विटी भनेर लेख्ने। इक्विटी भित्र के पर्छ शेयर क्यापिटल, शेयर क्यापिटल भन्ने कुरा पर्छ, त्यहाँ फर्मेट हेर्नु होला। त्यसपछि अर्को के पर्छ रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस, सरप्लस रिजर्भ एन्ड सरप्लस है, शेयर क्यापिटल रिजर्भ एन्ड सरप्लस है। यस पछाडि यदि दुईटा जोड्दा के आउँछ साथी हो टोटल इक्विटी भन्ने कुरा आउँछ। के आउँछ अरे साथी हो टोटल इक्विटी, टोटल इक्विटी भनेर लेखिदिने, टोटल इक्विटी भनेर लेखिदिने ट्यागसँगले। ल ल टोटल इक्विटी या शेयर क्यापिटलको 3.3 छ नि, यहाँले लेखिदिने 3.4 हो, 3.4। अब यस पछाडि कति लेखिदिने त भन्दाखेरि 3.5 लेखिदिने। यति गर्दाखेरि टोटल इक्विटी आउँछ भने यसरी जोडेर पल्लोपट्टि राखिदिने, यति त हो कुरा। अब शेयर क्यापिटलको कुरालाई वर्किङ नोटमा देखाउनु पर्ने हुन्छ, हामीहरूले एकैछिन पक्नु ल, अझै फर्मेटलाई फलो गरौँ। नन करेन्ट लायबिलिटीज, लायबिलिटीज यहाँ नन करेन्ट लायबिलिटीज भनेको करेन्ट लायबिलिटीज देखि बाहेकका सम्पत्तिहरू। यहाँ 3.5 लेखा छ, 3.6 रातोले लेखिदिउँ 3.6 भनेर लेखिदिने। अब हेर्नु यति भइसकेपछि अझै फर्मेटलाई फलो गर्ने, भए जति गरिसक्ने क्या। अब हेर्नु करेन्ट लायबिलिटीज के अरे साथी हो करेन्ट लायबिलिटीज, लायबिलिटीज यति हो साथी। यति जाने बित्तिकै यो एनएफआरएस को भयो, यति जाने भने लायबिलिटी साइड सकिहाल्यो। अब यसको हाँगा बिगा कुराहरू यतापट्टि राखिदिने 3.4 भनेर लेखिदिउँ। के छ शेयर क्यापिटल छ, यही शेयर क्यापिटललाई यतापट्टि सारिदिउँ शेयर क्यापिटल। हेर्नु त सजिलो छैन त, शेयर क्यापिटल, शेयर क्यापिटल भित्र इक्विटी शेयर क्यापिटल, प्रिफरेन्स शेयर क्यापिटल, कल्स इन एडभान्सका कुराहरू पर्छन् हो। अहिले के दिएको छ त क्रेडिट साइडमा हेर्नु त शेयर क्यापिटलै भनेर दिएको रहेछ है। शेयर क्यापिटल भनेर 1 लाख दिएको छ कि छैन हेर्नु त है। शेयर क्यापिटलको सिधा 1 लाख दिएको छ, त्यही 1 लाखलाई लगेर राखिदिने शेयर क्यापिटल भनेर है, शेयर क्यापिटल भनेर लेखिदिने। मैले फर्मेटमा पनि लेखाइदिएकै छ यो कुराहरू सबै के छ र 1 लाख, यसलाई पनि 1 लाख भनेर लेखिदिने हो 1 लाख। अब यहाँ लेखिदिउँ 1 लाख 1 लाख भनेर के गरिदिने लेखिदिने। अब रिजर्भ एन्ड सरप्लस 3.5 हो भएपछि 5 को जस्ताको जस्तै लगेर लेखौँ रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लस भित्र हामीहरूले अघि अगाडि इन्कम स्टेटमेन्ट गरेको छ, त्यो इन्कम स्टेटमेन्टको अन्तिममा कति आएको छ एमाउन्ट हेर्नु त। नेट इन्कम आफ्टर ट्याक्स जति आएको छ त्यसलाई ल्याएर राख्ने। हामीहरूले यो भन्दा अगाडि रिटेन अर्निङ गरेकोमा राख्थ्यौँ, अहिले छैन, त्यसले गर्दा त्यसैलाई एमाउन्टलाई एडजस्ट गरिदिने। जस्तै हामीहरूको कति आएको थियो त भन्दाखेरि यहाँ हेर्नु त यसको एन्सर नेट प्रफिट भनेर 1,04,800 छ, त्यही कुरा त हो। नेट इन्कम भनेर लेखिदिने नेट इन्कम।
अब यहाँनिर सेयर प्रिमियमको कुराहरू थियो भने जान्थ्यो है, रिटेन अर्निङका कुराहरू थियो भने जान्थ्यो। अहिले केही भापो राख्नु छँदै त छैन, कसैले राख्नु है, आफै राख्नु भएन हिसाबमै नदिकन। ल 1,04,800 1,04,800 लाज मर्दो हिसाब दिएछ यो त हेर तेरे। ल 2,04,800 कति अरे साथी हो, 2,04,800 2,04,800 1 लाख र 1 लाख 2,48,000 को 48,000 भइहाल्यो। अब हेर्नु नन करेन्ट लायबिलिटिज 3.6 मा छ नि हो। अब यसलाई लेखिदिउँ 3.6 मा के अरे साथी हो, नन करेन्ट लायबिलिटिज नन करेन्ट लायबिलिटिज भित्र पर्ने कुरा भनेको के हो त भन्दाखेरि लायबिलिटिज देखि बाहेकका सम्पत्तिहरू, जस्तै यहाँ सेक्युर्ड लोनको कुरा, सेक्युर्ड लोनमा पर्दैन अस्ति मल्टी स्टेपमा, त्यही पर्ने कुराहरू बोन्ड, डिभेन्चर, ब्याङ्क लोन, लङ टर्म लोनका कुराहरू पर्छन्। यहाँ लोनको कुरा दिएको छ हेर्नु त, लेभल सेयरका कुरा ल छैन, त्यहाँ केही रहेनछ। त्यसो भए ड्यास ड्यास दिने, यसलाई नलेखेकै भए पनि केही समस्या हुँदैन थियो, ड्यास भनेर दिने, यहाँ पनि ड्यास भनेर दिने। अब करेन्ट लायबिलिटिज क्या, यो करेन्ट लायबिलिटिज हामीलाई वर्किङ नोट देखाए पनि भयो, नदेखाए पनि भयो, त्यसलाई देखाउँदैनौँ। करेन्ट एसेटलाई नदेखाएपछि यसलाई पनि नदेखाउने है। ल अब हेर्नु त लायबिलिटी साइडमा के दिएको छ हामीहरूलाई, बिल्स पेएबल दिएको छ नि। यो बिल्स पेएबल भन्नु र क्रेडिटर्स भन्नु एउटै हो। यहाँ बिल्स पेएबल दिएछ, यसलाई यहाँ राखिदिउँ, बिल्स पेएबल भनेर लेखिदिउँ, बिल्स पेएबल भनेर लेखिदिउँ। ल बिल्स पेएबल कति हजार भन्दाखेरि बिल्स पेएबल कति हजार, 12,000 भनेर लेखिदिउँ हो, 12,000। अब यस पछाडि के छ अरू भन्दाखेरि यहाँनिर हेर्नु त, सेयर क्यापिटल सेल्स ल यहाँ छैन अरू। अब यहाँ तल जाउँ, यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ कि छैन। यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भएको अघि हामीले एकपटक कहाँ एडजस्ट गरेर छ हेर्नु त, अघि फाइनान्सियल कस्टमा इन्ट्रेस्टसँग एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर लेखेर 6,000 एडजस्ट गरेको छ। अब यहाँनिर लगेर टक्कसँगले हामीले राख्नु पर्यो कति हजार भन्नु त साथी हो, कति हजार राख्नु पर्यो, त्यही 6,000 लाई राख्नु पर्यो। इन्ट्रेस्ट आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो, यही राख्नु पर्यो। यो दुई ठाउँ इन्ट्री भएको छैन नि, त्यसलाई दुई ठाउँ इन्ट्री गर्नु पर्यो। अघि एक ठाउँ भएको छ, अब एक ठाउँ राख्नु पर्यो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर राखिदिने, कति हजार साथी हो, 6,000 हो, 6,000। अघि एकपल्ट इन्कम स्टेटमेन्टमा फाइनान्सियल कस्टमा गयो, अहिले एक ठाउँ भयो, दुई ठाउँ भयो, यो पनि दुई ठाउँ, यो पनि दुई ठाउँ, यो पनि दुई ठाउँ गइसक्यो। अब प्रोभिजन फर ट्याक्सको कुरा छ, यही राखिदिने प्रोभिजन फर ट्याक्सलाई, प्रोभिजन फर ट्याक्स। यो प्रोभिजन फर ट्याक्स कहाँ छ भन्नुहुन्छ भने अघि हामीहरूले इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि नेट प्रॉफिट बिफोर ट्याक्स र नेट प्रॉफिट आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट छ, जुन प्रोभिजन फर ट्याक्स भनेर हामीले कति % गरेर निकालेको छ, 20% गरेर निकालेको छ, ट्याक्स तिर्नका लागि व्यवस्था गरेको छ। हो त्यो एमाउन्टलाई ल्याएर यहाँनिर राखिदिने। त्यहाँनिर हेर्नु होला 26,200 समथिङ थियो, अहिले त्यति नै होला जस्तो लाग्यो। ल 26,200 त्यहाँ हेर्नु होला, अघि सारेको ठाउँमा त्यहीँनिर छ। अब हेर्नु 12,000 कति अरे साथी हो, भन्नु ल 12,000 प्लस 6,000 प्लस 26,200 गर्दा आउने रहेछ यहाँनिर कति हजार, 44,200 44,200 आउने रहेछ हो। 44,200 आएपछि मास्तिर कोसँग जोडौँ, 2,04,800 गर्दा त्यो दुईटा जोड्दा ठ्याक्कै मिल्ने रहेछ। ल अब हेर्नु है त, अब हामीहरू के गरिदिन्छौँ त भन्दाखेरि जोडेर राखिदिउँ। अब हामीहरू ट्याक्कसँगले 2, 4, 9, 1, 2, 3 आउने रहेछ हो। त्यसलाई के भन्यो, टोटल लायबिलिटिज भनेर यसलाई हामीहरू एडजस्ट गरिदिन्छौँ। यसरी हामीहरूले यसको पनि ब्यालेन्स सिटलाई पुरा गर्यौँ है त। अब हामीहरूले यसको ब्यालेन्स सिटलाई पुरा गर्यौँ, इन्कम स्टेटमेन्टलाई पनि पुरा गर्यौँ। यतिको क्वेसन आउँछ साथी हो। यसले गर्दा क्रमिक रूपमा गर्दै आउनु भएको छ भने त यतिको क्वेसन गर्न तपाईँहरूलाई समस्या हुँदैन। अहिले हामीले 14औं नम्बरको क्वेसनलाई सल्भ गरेर सम्पूर्ण क्वेसनलाई सल्भ गरिसक्यौँ भने यसरी नै हामीहरू 15 नम्बरदेखिका रेगुलर रूपमा क्लासहरू लिएर आउनेछौँ भन्दै आजको क्लासबाट मैले बिदा चाहेँ है। यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाइदिनु। हस् त, नमस्कार।